नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुक चुनावमय बनेको छ। मौन अवधि छ, प्रचार गर्न पाइँदैन। तर कतिपय स्थानमा उम्मेदवारहरूले मौन अवधिको पालना नगरेको खबर आइरहेका छन्। प्युठानमा त भोट माग्दै हिँडेका दुई समूह बीच झडप नै भएको छ। निर्वाचन नजिकै जाँदा उम्मेदवारहरू अझ जिम्मेवार हुनुपर्नेमा मौन अवधिमा पनि मतदाता प्रभावित बनाउन खोज्नु निन्दनीय छ। बिना दबाव विवेक प्रयोग गर्नका लागि चुनावको मुखमा केही दिन मौन अवधि तोकिनु विश्वव्यापी अभ्यास नै हो। शुक्रबार मतदान हुँदैछ। 5 वर्षका लागि स्थानीय तहमा जनप्रतिनिधि छानिँदैछन्। देशभरमा 35,000 भन्दा बढी जनप्रतिनिधि चुनिनेछन्। स्थानीय सरकार जनतासँग सोझै जोडिएको तह हो। लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण छ। जनप्रतिनिधि मार्फत मुलुकलाई स्थिरता, स्थायित्व दिँदै विकासतर्फ धकेल्न सक्नु हाम्रो साझा सङ्कल्प हुनुपर्दछ। त्यसैले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउने काम दलहरूकै हो अनि मतदान प्रक्रियामा सहभागी हुनु सबै मतदाताको कर्तव्य हो। राम्रोलाई राम्रो भन्ने, असललाई छान्ने र कमी कमजोरी सच्याउने अवसर हो निर्वाचन। त्यसैले तपाईँ पनि आफ्नो मतको सदुपयोग गर्नुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। आयात घटाउने नीतिका बावजुद सुध्रेन विदेशी मुद्राको सञ्चिति। सरकार राजस्वमुखी बन्दा आयातको आँकडा सुधार नआएको विश्लेषण। दीर्घकालीन असर पर्ने चेतावनी। मौद्रिक स्थायित्व, वित्तीय स्थायित्वलाई ध्यान दिएर कदमहरू चालु। निर्वाचनको तयारी अन्तिम चरणमा पुग्दा समेत ग्रामीण भएको मतदान स्थल व्यवस्थापनमा सकस। आयोगद्वारा विनियोजित बजेट पर्याप्त नभएको गुनासो। भवनहरू भएको ठाउँमा जम्मा 5,000 दिएको छ निर्वाचन आयोगले। हामीले त्यो अनुसार दिएर पठायौँ। स्थानीय निर्वाचनमा जनस्वास्थ्यको मापदण्डबारे आम चासो। मतदान स्थलमा भिडभाड हुने भएकाले सतर्कता अपनाउन विज्ञको सुझाव। संक्रमण आयो र अर्को व्यक्तिमा फैलियो भने अलि फैलिने दर चाहिँ बढ्छ कि भन्ने एकातिर चिन्ता छ। आइतबारदेखि उकालो लागेको शेयर बजारमा बुधबार पनि बढोत्तरी। कारोबार रकम समेत सुध्रेर 2 अर्ब नाग्यो। बजार सम्हालिन लागेको तर्क। र महेन्द्र राजपक्षले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा समेत श्रीलङ्काको सङ्कट यथावत। राष्ट्रपति गोटाबयको राजीनामालाई बटम लाइन बनाउँदै सडक प्रदर्शन उग्र। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय मुलुकमा विदेशी मुद्रा सञ्चितिमा कमी आएको विषय चर्चामा छ। बढ्दो आयात, घट्दो निर्यातका कारण यस्तो अवस्था आएको हो। सरकारले यो अवस्थामा सुधार गर्नका लागि अनेक नीति समेत अख्तियार गर्यो, तर नतिजा खासै गतिलो हात पर्न सकेको छैन। सरकारले चाहेको खण्डमा निर्यात बढाउन कठिन होला, आयात नियन्त्रण असम्भव भने होइन। तर सरकारको राजस्वमुखी नीतिका कारण नै समस्याहरू आएको आरोप यति बेला सही साबित भइरहेको छ। एक रिपोर्ट। चालू आर्थिक वर्षको 8 महिनामा नेपालको वैदेशिक व्यापार 14 खर्ब 56 अर्ब 48 करोड 9 लाख रुपैयाँ पुगेको छ। निर्यातमा खासै प्रगति गर्न नसक्ने तर आयात बढ्ने कारणले यो अवधिमा 13 खर्ब 8 अर्ब बराबरको व्यापार घाटा बेहोर्नुको विकल्प रहेन। 2 खर्ब बराबरको इन्धन मात्रै आयात गरिएको छ। यही कारण मुलुकको विदेशी मुद्रा सञ्चिति चिन्ताजनक रूपमा घटिरहेको हो। रेमिट्यान्सको आप्रवाहमा सुधार नहुनुले अवस्थालाई गम्भीर बनाएको छर्लङ्ग छ। यो अवस्थालाई सुधार गर्ने नाममा सरकारले आयात नियन्त्रण गर्ने भन्दै अनेक नीति ल्याइरहेको छ। कहिले सुपारी, छोकडा जस्तो वस्तुको आयात रोकिन्छ भने कहिले लेज, कुरकुरेको आयात रोक्ने गरिएको छ। तर यी नीतिले पनि आयातको आँकडालाई खासै घटाउन सकेको छैन। यस्तो हुनुमा सरकार नै दोषी रहेको विज्ञको ठहर छ। सरकारको ध्यान
यो राजस्व भन्दा पनि निर्यात बढाउनेतिर नीतिगत रूपमा अगाडि हुनुपर्ने कि केन्द्रीय बैंक त सरकारकै एउटा अङ्ग हो। त्यस कारणले गर्दाखेरि उसले त यो अहिलेको स्थितिमा अर्थतन्त्रलाई कसरी सबल बनाउने र मौद्रिक स्थायित्व वित्तीय स्थायित्वलाई ध्यान दिएर कदमहरू चाल्ने। सरकारले चाहे आयातमा अंकुश लगाउन खासै कठिन छैन। विलासिताका वस्तुमा चर्को राजस्व लिने र त्यस्ता वस्तुलाई प्रतिस्थापन गर्ने वस्तुलाई प्रोत्साहन दिने हो भने तत्कालै नतिजा देखिन्छ। तर सरकार अहिले भने विलासिताका वस्तुमा अल्पकालीन कडाई गर्ने तर विकल्पमा ध्यान नदिने नीतिमै जोडबल गरिरहेको छ। तत्काल देखाउनका लागि मात्रै ल्याइएकाले यी नीति प्रभावकारी हुन नसकेको प्रश्न छ। अलिकति केही कुराहरू चाहिँ अलिकति सीमा नआएको जस्तो चाहिँ देखिन्छ। त्यो कुराहरूमा त्यो चौतर्फी जुन हुन्छ नि एट्याक हो, त्यसले गर्दाखेरि पुरा होमवर्क पनि गर्न नभ्याइकन चाहिँ एकदम अत्तालिएर घरि यो डिसिजन लिने अथवा घरि यसमा कडाई गर्ने यो कुराहरू चाहिँ देखिन्छ। सरकार अहिले आफ्नो खर्चको जोहो गर्न सहज विकल्पको सहारा लिइरहेको छ। मुलुकमा विलासी वस्तुको आयात चुलिनुको प्रधान कारण यही हो। तत्कालका लागि यसले खासै फरक नपार्ला, तर दीर्घकालमा भने गम्भीर असर पर्ने प्रश्न छ। एकैपटक कर नीति परिवर्तन गरेर समस्यामा पर्ने अवस्था तत्कालको आवश्यकता होइन, तर दीर्घकाल सोचेर विलासी वस्तुको प्रयोग घटाउने गरी काम गर्न ढिलो भइसक्यो। यसबारे बेलैमा ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। जनप्रतिनिधि छनौट गर्ने दिन नजिकिएको छ। मतदानको दिन नजिकिएकाले निर्वाचन आयोग अन्तिम चरणका कामहरूलाई धमाधम अघि बढाउन व्यस्त देखिन्छ। यस क्रममा मुलुकभरका मतदान केन्द्र र मतदान स्थलको व्यवस्थापनको काम समेत जोडतोडका साथ चलिरहेको छ। तर कतिपय स्थानमा भने बजेट अभाव लगायतका कारण मतदान स्थल व्यवस्थापनमा समस्या पनि देखिएको छ। एक रिपोर्ट। 10,756 मतदान स्थल र 21,000 मतदान केन्द्रबाट वैशाख 30 गते बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु हुनेछ। त्यसका लागि जिल्ला निर्वाचन अधिकृतको कार्यालयले विभिन्न स्थानीय तहका मतदान स्थल र मतदान केन्द्रमा निर्वाचन अधिकृतको नेतृत्वमा टोली खटाइसकेको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा भौतिक व्यवस्थापनको काम धमाधम चलिरहेको छ। तर कतिपय जिल्लाहरूमा भने बजेट अभाव लगायतका कारणले मतदान स्थल व्यवस्थापन गर्न कठिन भएको गुनासोहरू आउन थालेका छन्। केही ठाउँहरूमा चाहिँ समस्या कस्तो देखियो भने यहाँबाट गाविस भवन भन्यो, साबिकको केन्द्र भन्यो अथवा फलानु विद्यालय भन्यो, त्यो अहिले जाँदा त्यो विद्यालय पनि छैन, भत्किया छ। खुल्ली चौरो भएको अवस्थामा हामीलाई हिजो मतदान अधिकारीहरू गएर आफ्नो क्षेत्रहरू हेरेर आएर कतिपयले समस्या भएको कुरा लिएर आउनुभयो र त्यो निर्माण गर्नलाई भवनहरू भएको ठाउँमा जम्मा 5,000 दिएको छ निर्वाचन आयोगले। हामीले त्यो अनुसार दिएर पठायौँ, तर उहाँ बन्नै सक्दैन, ल गएर हजुरहरू हेरिदिनुहोस् भनेर उहाँहरूले मतदान अधिकारीहरू सबै आउनुभयो। आएपछि हामीले त्यसमा अहिले केही थपेर पठाइदिएको छन्, अर्को नभएकोलाई पाल हाल्ने। निर्वाचन आयोगले मतदान केन्द्र व्यवस्थापनका लागि भवन उपलब्ध भएको ठाउँमा 5,000 र खुला चौरमा मतदान केन्द्र बनाउनु पर्ने ठाउँका लागि 10,000 बजेट विनियोजन गरेको छ। तर 2074 सालमा मतदान गरिएको कतिपय स्थानमा अहिले भवन नै नभएकाले ती स्थानमा सो बजेट अपुग हुने देखिएको हो। तर यस्ता समस्या आए त्यसको समाधान गर्न तयार रहेको आयोगको जिकिर छ। 8 गतेदेखि कार्यालय खुलेको, 8 गते कार्यालय खुलेपछि निर्वाचन अधिकृतज्यूहरूले पनि मतदान केन्द्र निरीक्षण गर्नु पर्थ्यो हैन, अनुगमन गर्नु पर्थ्यो। त्यसका आधारमा नि टाइमली रिपोर्टिङ भएको भए हामीले यहाँ एडजस्ट गर्दियौँ। तापनि अझै पनि केही छैन, उहाँहरूसँगबाट रिपोर्टिङ लिएर सम्बन्धित निर्वाचन अधिकृत हाम्रो निर्वाचन अधिकारी लगायत प्रमुख जिल्ला अधिकारीबाट रिपोर्टिङ लिएर उहाँहरूलाई बुथ बनाउन चाहिने बजेटबाट हामी उहाँहरूलाई सम्बोधन गर्छौँ। आयोगले निर्वाचन केन्द्रहरू तोक्नुभन्दा पहिले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन समितिले यसबारे जानकारी दिनुपर्ने हो। तर यो समितिले हचुवाका आधारमा मतदान केन्द्र सिफारिस गर्दा समस्या आएको देखिन्छ। सोही कारण ती स्थानको वास्तविक अवस्थाको आधारमा बजेट खर्च गर्न सके निर्वाचन प्रक्रिया सहज हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथमा प्रकाश बमको रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधि छनौटका लागि मतदानको दिन नजिकै गर्दा मतदान प्रक्रियाबारे आम चासो बढिरहेको छ। मतपत्रको प्रचार गर्ने काम भए पनि यो सूचना सबै नागरिकमा पुग्न सकेको छैन। आफूले चाहेको उम्मेदवारलाई गल्ती नगरी भोट दिनका लागि मतपत्रको जानकारी हुन आवश्यक छ।
हेरौँ मुलुकका 6वटा महानगरपालिकाहरूका मतपत्र कस्ता छन् त। एक रिपोर्ट। आफूले चाहेको जनप्रतिनिधि छनौट गर्नका लागि सही तौरबाट मतदान गर्नु आवश्यक हुन्छ। सही तौरले मतदान गर्न मतपत्र कस्तो छ, कुन चुनाव चिन्ह कहाँ रहेको छ, चुनाव चिन्हमा छाप कसरी लगाउने भन्ने विषय उत्तिकै महत्वपूर्ण हुन्छ। स्थानीय तहको चुनावका लागि मौन अवधि जारी छ। यस्तो अवस्थामा मतदाताले आफ्नो भोट खेर नजाओस् भनी विभिन्न जानकारी लिइरहेका छन्। यति बेला मुलुकका 6वटा महानगरपालिकाहरूका मतपत्रबारे सबैको ध्यान केन्द्रित देखिन्छ। यस्ता छन् मुलुकका 6वटा महानगरका मतपत्र। काठमाडौँ महानगरपालिका। मुलुकको केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको निर्वाचनमा सबैको ध्यान केन्द्रित छ। थुप्रै स्वतन्त्र उम्मेद्वार रहेकाले यस पटक महानगरको मतपत्रमा 64 प्रकारका चिन्ह समावेश छन्, जहाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारका चिन्हलाई 2 लहरमा छापिएको छ। निर्वाचन आयोगका अनुसार यस महानगरको मतपत्र मुलुकका सबै नगरहरूको भन्दा ठूलो रहेको छ। ललितपुर महानगरपालिका। निर्वाचन प्रक्रियामा काठमाडौँ महानगर जस्तै चासो रहेको क्षेत्र हो ललितपुर महानगरपालिका। सम्पदा र संस्कृतिले भरिपूर्ण नगरका रूपमा चिनिने यस महानगरको चुनावी मतपत्र 1 लहरको छ। अन्य महानगरका तुलनामा यस महानगरको प्रमुखमा थोरै उम्मेद्वारी परेका कारण मतपत्रमा 19वटा चिन्ह मात्र रहेका छन्। भरतपुर महानगरपालिका। चितौनको भरतपुर महानगरपालिका प्राय चर्चाको केन्द्रमै रहेको हुन्छ। 2 लहरमा छापिएको यस महानगरको मतपत्रमा 36वटा चुनाव चिन्ह रहेका छन्। पोखरा महानगरपालिका। यस महानगरको मतपत्रमा 30वटा चिन्ह रहेका छन् भने मतपत्र 2 लहरमा छापिएको छ। विराटनगर महानगरपालिका। यस महानगरको मतपत्रमा 32वटा चुनाव चिन्ह रहेका छन् भने मतपत्रको छपाई 2 लहरमा रहेको छ। वीरगञ्ज महानगरपालिका। यस महानगरको मतपत्रमा 38वटा चुनाव चिन्ह रहेका छन् भने मतपत्रको छपाई 2 लहरमा रहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मुलुकका 6वटा महानगरपालिकामा मात्रै मेयर पदकै लागि 150 भन्दा बढी उम्मेद्वारहरू रहेका छन्। मुलुकभर भने 21,000 मतदान केन्द्रबाट 1,77,33,000 भन्दा बढी मतदाताले आगामी 5 वर्षका लागि जनप्रतिनिधि चयन गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टंककला तिमेलसेना, काठमाडौँ। बागलुङ जिल्लाका 10वटै स्थानीय तहमा रहेका मतगणना स्थलहरूमा सीसी क्यामेरा जडान गरिएको छ। स्थानीय निर्वाचनको मतगणनालाई सुरक्षित बनाउन सीसी क्यामेरा जडान गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतगणना स्थलमा सीसी क्यामेराको जडानले मतगणना सुरक्षित र पारदर्शी हुने अपेक्षा गरिएको छ। सीसी क्यामेरा तारबार हुनु एकदम राम्रो थियो। त्यसले के गर्छ भने मतगणना गर्ने क्रममा कतिपय कुरा झ्याली भयो भएन भन्ने एउटा विश्वसनीयताको प्रभावकारी भएको हुनाले एकदम राम्रो छ। 4 नगरपालिका र 6 गाउँपालिका गरी 10वटा स्थानीय तह रहेको बागलुङ जिल्लामा कुल 1,93,625 मतदाता छन्। जिल्लामा मतदानका लागि 103 मतदान स्थल र 230 मतदान केन्द्र तोकिएको छ। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भएपछि संशोधन र छलफल 8 गतेदेखि 11 गतेसम्म हुने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए। प्रवक्ता पाण्डेले बजेट अधिवेशनका लागि संसद सचिवालयको सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको बताएका छन्। उनले जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको उल्लेख गरे। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुने प्रवक्ता डाक्टर पाण्डेले बताए। अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता सम्बन्धी आफ्नो प्रस्ताव पेश गर्नुहुन्छ सदनमा। त्यस पछाडि 4 र 5 गते सम्भवतः यो प्री बजेट छलफल हुन्छ। त्यसको लगत्तै 7 गतेतिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ।
प्रवक्ता पाण्डेले जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने बताएका छन्। पाण्डेका अनुसार प्रतिनिधि सभाको बैठकसँगै 3 गतेबाट राष्ट्रिय सभाको बैठक पनि सुरु हुनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको विषयमा विशेष सतर्कता अपनाइने गरेको छ। शक्तिशाली प्रधानमन्त्री समेत रहेका मोदीको भ्रमण तालिका तय भएसँगै चरणबद्ध सुरक्षाका उपायहरू अपनाउने गरिएको छ। सोही कारण भगवान बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि यति बेला मोदीका सुरक्षामा खटिएको संयन्त्र सक्रिय भएको छ। आगामी जेठ 2 गते हुने उनको भ्रमणका लागि अन्य सुरक्षा सतर्कता समेत अपनाउने काम अघि बढेको हो। एक रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा आयोजना हुने 2566औं बुद्ध जयन्तीमा सहभागी हुने तय छ। उनको भ्रमणका लागि यति बेला प्रारम्भिक सुरक्षाको काम अघि बढिसकेको छ। नेपालको तर्फबाट सुरक्षा तथा स्वागतको विविध तयारी गरेसँगै भारतीय पक्षले समेत यसमा चासो दिएको छ। यही सन्दर्भमा भारतीय वायुसेनाको विमान मार्फत सुरक्षा व्यवस्था मिलाउन भारतीय सुरक्षाकर्मी स्पेशल प्रोटेक्सन गार्डको टोली भैरहवा आएको छ। सो टोलीले मोदीले प्रयोग गर्ने गाडी पनि ल्याएको हो। दिल्लीबाट आएको उक्त वायुसेनाको विमान बिहान 10:15 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। भारतीय वायुसेनाको यो इलुसियन विमान आउनुको प्रयोजन भन्दाखेरि भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको आसन्न लुम्बिनी भ्रमणको पूर्व तयारीको रूपमा यो वायुसेनाको विमान आएको हो। यसमा हामीलाई जानकारी भएअनुसार स्पेशल प्रोटेक्सन गार्डका व्यक्तिहरू आउनु भएको हो। यसअघि मोदी लुम्बिनी आउने तय भए पनि कोरोना महामारीका कारण अन्तिम समयमा कार्यक्रम स्थगित भएको थियो। यसपटक बुद्ध जयन्ती पारेर आउन लागेपछि सो क्षेत्रमा उत्साह देखिएको छ। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पल्ट भारतीय वायुसेनाको विमान अवतरण समेत भएको छ। विमानस्थलमा आगामी जेठ 2 गते उद्घाटन हुँदैछ। त्यस दिनदेखि अन्तर्राष्ट्रिय व्यावसायिक उडान समेत हुनेछ। कुवेतको जजिरा एयरलाइन्सले व्यावसायिक उडान गर्ने अनुमति पाइसकेको छ। विमानस्थलका अनुसार जजिराले सोमबार, बुधबार र शुक्रबार उडान भर्नेछ। जेठ 2 गते बुद्ध पूर्णिमाको दिनबाट पहिलो व्यावसायिक उडान हुन गइराखेको छ। जजिरा एयरलाइन्सको विमानबाट व्यावसायिक उडान सुरु हुन गइराखेको छ र त्यो दिन यो विमानस्थलको औपचारिक उद्घाटन हुन गइराखेको छ। लुम्बिनी आएपछि मोदीले भारतले निर्माण गर्न लागेको बिहारसम्म पुग्ने कार्यक्रम छ। उक्त बिहार भारतका प्रधानमन्त्री मोदी र प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा शिलान्यास गर्ने कार्यक्रम छ। भ्रमणको तयारीका लागि लुम्बिनीमा आएका भारतका उच्च सुरक्षा अधिकारीहरूले विकास कोषसँग पटक पटक छलफल गरिसकेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले लुम्बिनी क्षेत्रको निगरानी बढाएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। स्थानीय निर्वाचनका लागि मतदान गर्ने मिति नजिकिएको छ। सोही कारण मताधिकारको प्रयोग गर्नका लागि गृह क्षेत्र फर्किनेहरूको संख्या पनि वात्तै बढेको हो। शिक्षा, रोजगारी लगायतका विभिन्न सिलसिलामा काठमाडौँ उपत्यकामा रहेकाहरूको घर जाने क्रम बढ्दा सार्वजनिक यातायातदेखि सीमा क्षेत्रमा चाप बढेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा शिक्षा, रोजगारी र व्यवसायका लागि देशका विभिन्न स्थानबाट लाखौं व्यक्ति आउने गरेका छन्। चाडपर्व लगायतका अवसर पारेर उनीहरू घर जाँदा शहर नै सुनसान देखिन्छ। अहिले स्थानीय निर्वाचनको सिलसिलामा यस्तै अवस्था आएको छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै मानिसहरू आफ्नो गाउँ र आफ्नो थाकथलो जाने क्रम बढ्दै गएको छ। आफ्नो मताधिकार प्रयोग गर्न पनि उनीहरू यति बेला गाउँ जाने क्रम बढ्दै गएको छ। त्यही हो, भिडभाड छ, बल्ल बल्ल मुस्किलले गाडी चढिएछ। त्यही हो, चाहिँ जान अप्ठ्यारै छ। अहिले चाहिँ मतलब भन्नुपर्दा खुसी लागिरहेको छ। फर्स्ट टाइम भोट हाल्न लागेको। अब आफूले चुज गरेर हाल्न पाइन्छ नि त। अब को मान्छेले हाल्दा ठिक हुन्छ, अब को मान्छेले राम्रो गर्छ भनेर अनि खुसी लागिरहेछ आफूले फर्स्ट टाइम हाल्दा। स्थानीय तह निर्वाचनका लागि मत व्यक्त गर्ने दिन नजिकिसक्यो। सोही कारण काठमाडौँबाट बाहिरिने नाकाहरूमा चहल पहल बढेको पाइन्छ। बिहान 7 बजेदेखि कुराको अहिलेसम्म गाडी नै छैन। त्यस्तो बिचल्ली त्यही मेघौली जान लागेको, त्यही भोट दिनलाई जान लागेको। अब गाडी पाइएन। हेर्नु न, यहाँ अघिदेखि जान खोजेको, जान पाएन।
स्थानीय तह निर्वाचन आफ्नो गाउँठाउँ निर्माण गर्ने सही जनप्रतिनिधि छान्ने सुवर्ण अवसर हो। यस अवसरलाई सदुपयोग गर्नका लागि मतदाताहरू समय र पैसा खर्चेर घर समेत जाँदैछन्। हतार हतार गरेर उनीहरू गाउँ फर्कँदै गर्दा र विभिन्न समस्याहरू विभिन्न ठाउँमा झेलिरहँदा पनि उनीहरूको मुहारमा खुसीको छनक देखिन्छ। आफ्नो उम्मेदवारलाई चुन्न पाउँदा उनीहरू बढी हर्षित छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, नागढुङ्गा, काठमाडौँ। मतदान गर्ने दिन नजिकिएसँगै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट बाहिरिने यात्रुको चाप बढेको छ। अध्ययन र रोजगारीको सिलसिलामा सदरमुकाममा रहेका मतदाताहरू मतदान गर्न स्थायी ठेगानातर्फ फर्किरहेका छन्। अन्य प्रदेश तथा भारतबाट आउनेहरू पनि सुर्खेत भएर प्रदेशका अन्य जिल्ला फर्कने हुनाले वीरेन्द्रनगरको सिटी बस पार्कमा यात्रुहरूको भिडभाड बढेको छ। एक रिपोर्ट। म त गोलपुरबाट अहिले सुर्खेत आएँ। सुर्खेतबाट अब असम जान लागेको छ। किन जान लाग्नुभयो नि आजै? त्यहाँ भोट हाल्नको लागि। उनी धनबहादुर शाही आफूलाई मन परेको उम्मेद्वारलाई भोट हाल्न अछाम जाँदैछन्। राम्रा जनप्रतिनिधि छानेर पठाए आफ्नो ठाउँको विकास हुने अपेक्षाका साथ मतदान गर्न स्थायी ठेगाना जानेहरूको घुइँचो लागेको छ सुर्खेतको बस पार्कमा। स्थानीय तह निर्वाचनमा घर परिवार, नाता गोता र छरछिमेकबाट उम्मेद्वार उठ्ने हुनाले पनि बाहिर बसेकालाई घर आउन आग्रह गरिन्छ। कतिपय उम्मेद्वारले घर फर्किने टिकटको पनि प्रबन्ध गरिदिएको मतदाताहरू बताउँछन्। उम्मेद्वारले पठाइदिने गाडीको पर्खाइमा रहेकी जर्माले आफ्नो ठाउँको विकास गर्न मतदान गर्नुपर्ने बताउँछिन्। केही न केही नेताले सुविस्ता दियो भने पानी, खाने पानी, हिँड्ने बाटा, शिक्षा, पढाइ शिक्षा सब राम्रो व्यवस्था गरिदियो भने जो राम्रो नेता भयो उसैलाई हालौँला भन्ने अब आफ्नो इच्छा अनुसार। यसपालि मात्रै मताधिकार प्राप्त गरेका युवाहरू पहिलो पटक मत हाल्न उत्साहका साथ घर फर्किँदैछन्। अध्ययनको लागि काठमाडौँ बस्ने युवाहरू पनि अहिले मतदान गर्न घर फर्किएका छन्। पहिलो पटक मतदान गर्न पाउँदा उनीहरू उत्साहित छन्। सचेत युवाहरूले मत दिएर शिक्षित, योग्य एवं सक्षम जनप्रतिनिधि चुनिनुपर्छ भन्ने उनीहरूको धारणा छ। शिक्षित, सक्षम, अब गर्ने खालको विकास गर्ने खालको, भ्रष्टाचार नगर्ने, अब दुराचार पुनर्नीति नहेर्ने, राम्रो जोस शिक्षित, पढे लेखेको, बुझेको समाजसेवीलाई भोट हाल्ने। यात्रुहरूको संख्या बढेपछि यातायात व्यवसायी पनि खुसी भएका छन्। नियमित गाडीले यात्रुहरूको चाप ठेक्न नसक्दा थप गाडीहरूबाट यात्रु ओसार पसार गरिरहेको यातायात व्यवसायी बताउँछन्। उम्मेदवारहरूले पनि यसरी गाडी पठाएर आफ्नो रिजर्भ भनेर गाडी पठाएर गाडी लग्ने काम गरिरहेका छन् के अरे। अब उनीहरूको पनि एउटा गाडी दिनमा आइरहेको छ। हाम्रो गाडीहरू एक्स्ट्रा गाडीहरू दिनमा 2-3 गाडी एक्स्ट्रा गरिरहेको छ। मत हाल्न गाउँ फर्किनेहरू बढेसँगै बजार क्षेत्रमा भने मानिसहरूको चाप घटेको छ। मानिस तथा सवारीले खचाखच देखिने वीरेन्द्रनगर अहिले सुनसान जस्तै बनेको छ। सडकहरूमा गुड्ने सवारी साधन पनि घटेको छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। निर्वाचनमा मत दिन नागरिकहरू जिल्ला आएसँगै रामेछापको ग्रामीण क्षेत्रहरूमा चहल पहल बढ्न थालेको छ। दोलखा, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा जाने यात्रु पनि रामेछाप हुँदै जाने हुँदा सडकमा यात्रुवाहक गाडीहरूको संख्यामा वृद्धि भएको छ। यसपटकको स्थानीय तहको निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई मत दिएर आफ्नो क्षेत्रको विकास हुने विश्वासका साथ नागरिकहरू मत दिन जिल्ला फर्किएका हुन्। मेरो नाम चित्रबहादुर हो, झापाबाट यहाँ बिजुलकोट भोट हाल्न आएको। जन्मेदेखि भोट हालेको छैन, अब 38 वर्ष भइएछ। यसपालि चाहिँ भोट हालौँ कि भनेको भोट हाल्न जान लागेको गाडी नै पाइन्न। अध्ययन तथा रोजगारीको सिलसिलामा बाहिर रहेका मतदाताहरू निर्वाचनमा मतदान गर्न जिल्ला फर्कने गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। निर्वाचन भन्ने बित्तिकै जो कोहीलाई पनि भिडभाडको याद आउँछ। यसपटक एकै चरणमा निर्वाचन सम्पन्न हुने र निश्चित अवधि मात्र मतदान गर्न पाइने भएकोले पनि मतदान केन्द्रमा बढी भिड हुन्छ। यही कारण मतदान स्थलमा बाक्लो उपस्थिति रहन्छ। निर्वाचनमा जनताको बलियो साथ हुनु सकारात्मक पक्ष भए पनि कोरोनाको जोखिमलाई मध्यनजर गरी कस्तो सतर्कता अपनाइछ भन्नेमा आम चासो बढिरहेको छ। एक रिपोर्ट।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 1,77,33,723 जना मत दिन योग्य रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। गत स्थानीय तहको निर्वाचनमा 74.53% मत खसेको थियो। यसपटक विगतको तुलनामा 15 लाख मतदाता थपिएका छन्। विगतमा स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो भने यसपटक एकै चरणमा निर्वाचन हुने भएको छ। यसले स्वाभाविक रूपमा मतदान केन्द्रहरूमा भिडभाड बढ्ने देखिन्छ। यति बेला कोरोना महामारीको जोखिम अन्त्य भइसकेको छैन। यो अवस्थामा मतदानको लागि हुने भिडभाडले संक्रमणको जोखिम बढी देखिएको छ। गाउँमा अथवा निर्वाचन हुने स्थानीय तहहरूमा व्यक्तिको भेटघाटहरू बढेको छ। यसले कुनै एउटा व्यक्तिबाट संक्रमण आयो र अर्को व्यक्तिमा फैलियो भने अलि फैलिने दर चाहिँ बढ्छ कि भन्ने एकातिर चिन्ता छ। यो तथ्यलाई ध्यान दिएको भन्दै आयोगले मतदानका दिन जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्ने गरी योजना बनाएको दावी गरेको छ। यसका लागि मास्क, सेनिटाइजर र फेस सिल्ड लगायतका स्वास्थ्य सामग्री सम्बन्धित स्थानमा पठाइएको उसको भनाइ छ। नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड जुन अहिले पनि कायमै छ त्यो चाहिँ पालना गर्न र गराउनका लागि हामीले जिल्ला मुख्य निर्वाचन अधिकृत, मतदान अधिकृत, जिल्ला प्रशासन कार्यालय लगायत सबैलाई आयोगले निर्देशन दिएको अवस्था छ। आयोगले नीतिगत व्यवस्था गरे पनि संक्रमणको जोखिम न्यूनीकरणमा आम जनमानसकै बढी भूमिका हुन्छ। मतदान स्थलमा उपस्थित हुँदा मास्क लगाउनेदेखि सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर र फेस सिल्डको अनिवार्य प्रयोग गर्न विज्ञको सुझाव छ। हामीले हाम्रो मताधिकार प्रयोग गर्ने सन्दर्भमा हामी सबै मत हाल्न आफ्नो निर्वाचन केन्द्रमा उपस्थित हुनुपर्छ, जानुपर्छ। जाँदाखेरि अर्को व्यक्तिबाट संक्रमण आफूमा नआओस्, आफू कहाँ संक्रमण छ भने पनि अर्कोमा नगइहालोस् भन्नका लागि हामीले एक अर्का व्यक्ति बीचको अलिकति दूरी कायम गर्ने कुरा, मास्कको प्रयोग अनिवार्य गर्ने कुरा, हातको सरसफाइमा ध्यान दिने कुरा, मतदान केन्द्रमा गएपछि अब नाक मुख खोलेर मुखले चलाएर औँला मुख चलाउने बानी हुन्छ, हाम्रो पेपरहरू उल्टाउने बानी हुन्छ, त्यस्तो बानीहरू नगर्दिन। स्थानीय तहको निर्वाचन मार्फत आगामी 5 वर्षका लागि जनप्रतिनिधि छनौट गर्ने अवसर जुटेको छ। तर यो अवसरमा कोरोना महामारीको जोखिम बेवास्ता गर्नु उपयुक्त हुँदैन। यति बेला विश्वका विभिन्न मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएकाले पनि विशेष सतर्कता अपनाउन अपरिहार्य छ। अन्यथा निर्वाचनपछि संक्रमण बढे फेरि मुलुक सङ्कटमा पर्ने जोखिम कायम रहन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। 5 वर्षपछि यही वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ। नागरिकले देशभरका 753वटै स्थानीय तहमा नयाँ जनप्रतिनिधि चुन्ने अब धेरै समय बाँकी छैन। सोही कारण मतदान प्रक्रिया बारेको अन्यल हटाउन निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। मत बदरको दर घटाउने गरी आयोगले निर्वाचनको मुखैमा यो अभियान सुरु गरेको छ। तर यसको प्रभावकारिता कस्तो रहन्छ भन्न सकिने अवस्था भने छैन। एक रिपोर्ट। के तपाईँ निर्वाचनमा मत हाल्ने तरिकाबारे स्पष्ट हुनुहुन्न भने चिन्ता नगर्नुहोस्। तपाईलाई मतदान गर्ने तरिका सिकाउन निर्वाचन आयोगले अभियान नै सञ्चालन गरेको छ। बुधबार र बिहिबार आयोगले देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा दिइरहेको छ। विगतमा मतदाता शिक्षाको कमीका कारण मत बदरको संख्या बढेकोले आयोगले यसपटक फरक नीति लिएको हो। चुनावको 2 दिन अघि यो अभियान सुरु गरेर मत बदरको समस्या समाधान गर्ने नीति लिएको आयोगको भनाइ छ। आयोगले नमुना मतपत्र लगायत पोस्टर, ब्रोशर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिकाबारे जानकारी गराउने काम गरिरहेको हो। मेयर, उपमेयर, वडा अध्यक्ष अनि वडा 2टा महिला वडा सदस्य, दलित र खुला महिला वडा सदस्य हकमा एक ठाउँमा मतदान जानु र छैटौँ अन्तिम लाइनको उसमा चाहिँ यानि कुनै पनि उसमा 2 ठाउँमा मतदान हाले हुन्छ भन्ने हिसाबले हामी सिकाएका छौँ। यति बेला दलहरूले गठबन्धन र तालमेल गर्दा मतदान प्रक्रिया केही अल्मलिने प्रकृतिकै छ। यही अवस्थालाई निराकरण गर्नका लागि मतदान अधिकृतको नेतृत्वमा खटिने टोलीले मतदान प्रक्रिया बुझाउने अभियान चालेको हो। मतदान स्थलमा उपस्थित मतदातालाई नमुना मतपत्र देखाएर मतदान गर्ने तरिकाको बारेमा निष्पक्ष रूपमा जानकारी दिने तयारी आयोगको छ। कसरी हाल्ने, कहाँ हाल्नुपर्छ भन्ने मात्र जानकारी दिन खोजेको हो नि त। सकेसम्म मतपत्र बदर नहोस्, आफ्नो कोठाभित्र मात्रै उहाँहरूले चिन्ह लाउनुहोस्
होइन पट्याउँदा पनि त्यस्ता कुराहरू चाहिँ दोहोरिएर लतपतिएर नआओस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई दिन खोजेका हौँ। त्यस्तै नयाँ मतदाताहरू आफ्नो मताधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देखिएका छन्। नबुझिकन त मैले भोट त नजानेर मतलब एउटै लाइनमा राखिदिने रहेछु नि त, जसलाई मन लाग्यो त्यहीलाई राखिदिने रहेछु। तर अहिले उहाँहरूले भनेअनुसार चाहिँ मैले बुझेँ। उत्साहित त म मात्र होइन, यो सम्पूर्ण देशवासी नै उत्साहित भएको अवस्था हो अहिले। यसलाई सामान्य रूपमा हामीले अहिले काठमाडौँको बाटोलाई हेर्दा पनि भयो, बाटोमा गाडीहरू पहिलाको भन्दा त अहिले त 90% नै चलेको छैन भनौँ न होइन। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि ठूलो रकम खर्च गर्ने गरेको छ, तर विगतको अभियान खासै प्रभावकारी नहुँदा मत बदरको संख्या बढी हुने गरेको थियो। यस पटकको लागि राम्रो नीति अख्तियार गरे पनि यसको प्रभावकारिता भने निर्वाचन पछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्थरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मुलुकको सीमा नाकाहरू 72 घण्टाका लागि बन्द गरिएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै वैशाख 27 गते राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्म सीमा नाका बन्द गरिएको हो। यो अवधिमा आवत जावत रोकिने भए पनि अत्यावश्यक कामहरूका लागि खुकुलो नियम रहेको छ। एक रिपोर्ट। सरकारले चुनावी सुरक्षाका लागि सीमा नाका बन्द गरिसकेको छ। निर्वाचनको 72 घण्टा अगाडिदेखि नै नाका बन्द गरेर सुरक्षा अभियान अगाडि बढाएको हो। खुल्ला सीमा र निर्वाध आवत जावतले आसन्न स्थानीय निर्वाचन प्रभावित हुने जोखिमका कारण यस्तो कदम चालिएको हो। यही सन्दर्भमा जिल्ला प्रशासन कार्यालय मोरङले मंगलबार राति 12 बजेदेखि नै वैशाख 30 गते राति 12 बजेसम्मका लागि नेपाल भारत सीमा रानी जोगवनी नाका बन्द गरेको छ। निर्वाचनको अघिल्लो दिनसम्म एम्बुलेन्स, सब वाहन, दमकल, वैवाहिक प्रयोजनका लागि प्रयोग हुने सवारी साधन, पेट्रोलियम पदार्थ बोकेको गाडी आवत जावत गर्न दिने स्थानीय प्रशासनको तयारी छ। यस्तै अन्य निर्वाचनलाई प्रभावित पार्ने विषयमा समेत कडाई गरिएको छ। सीमा चाहिँ हिजो रातिदेखि 12 बजेदेखि 30 गते 12 बजेसम्म सीमा नाका बन्द गर्ने निर्णय भइसकेका छ। यो चाहिँ हामीले चाहिँ सूचना प्रकाशित गरिसकेका छौँ सीमा नाका बन्द हुने र सियो अवधिमा चाहिँ खास गरी यो 30 गतेभन्दा अगाडि अब दमकल, एम्बुलेन्स अनि त्यसपछि बिरामी बोक्ने इमर्जेन्सी चाहिँ अब चाहिँ साधनहरू र त्यसपछि अब पेट्रोलियम प्रोडक्ट्स बोक्ने साधनहरू, यस्ता साधनहरूलाई चाहिँ अति आवश्यक सेवाहरूलाई चाहिँ सुचारू नै रहन्छ भने। त्यस्तै नेपालको पूर्वी नाका झापाका भारतसँग जोडिएको काँकरभिट्टा, भद्रपुर, राजगढ लगायतका सीमावर्ती नाकाहरू समेत बन्द भइसकेको छ। 72 घण्टा अत्यावश्यक बाहेकका गतिविधि रोक्ने भनिएपछि बुधबार घर फर्केका नेपालीहरूलाई प्रवेश गर्न दिइएको छ। बुधबार मात्रै काँकरभिट्टा नाका हुँदै 1500 बढी नेपाली नागरिक नेपाल प्रवेश गरेका छन् भने करिब 1000 जना भारततर्फ गएका छन्। प्रशासन भने सीमा नाका व्यवस्थित बनाउँदै निर्वाचन सुरक्षामा काम गरेको बताइरहेको छ। उता सुदूरपश्चिमका भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट, दार्चुलाको धारचुला, कञ्चनपुरको गड्डा चौकी नाका पूर्ण रूपमा बन्द गरिएको छ। तर अत्यावश्यक काम, विवाह, दाह संस्कार, बिरामी रेफर र पेट्रोलियम पदार्थको ओसार पसार भने नरोकिने बताइएको छ। बोर्डरमा एसएसबीसँग नेपालको सशस्त्र प्रहरीसँग जोइन्ट चाहिँ पेट्रोलिङ गर्ने काम पनि भइरहेको छ र सीमा चाहिँ अब हामीले चाहिँ अत्यावश्यक सेवा जस्तो पेट्रोलियम प्रोडक्ट बोकेका गाडीहरू, एम्बुलेन्स, बिरामी भएका चाहिँ एम्बुलेन्स र कोही विवाह जन्ती जस्ता यस्ता बाहेक हामीले चाहिँ आवागमन ठप्प पारेका छौँ, सवारी साधन राख्ने भनेर चाहिँ भनेका छौँ। कैलालीको खक्रौला नाका पनि बन्द गरिएको छ। यस्तै जिल्लाको सुरक्षा अवस्था मजबुत पार्न सुरक्षाकर्मी परिचालन गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य, झापाबाट युवराज आचार्य र कैलालीबाट अर्जुन बोहराले पठाएको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब हेल्थ न्यूज। मुलुकभर पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन र पीसीआर विधिबाट 3788 नमुनाको परीक्षण हुँदा आज 21 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 3070 जनाको पीसीआर र 718 जनाको एन्टिजेन परीक्षणका क्रममा पीसीआर परीक्षणबाट 18 र एन्टिजेन परीक्षणबाट
3 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। सो अवधिमा कोरोना संक्रमणबाट कसैको मृत्यु नभएको विवरण प्राप्त नभएको मन्त्रालयले जानकारी दिएको छ। सो अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 16 जना कोरोना मुक्त भएका छन्। पछिल्लो तथ्याङ्कका अनुसार देशभर हाल 187 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। निशुल्क स्वास्थ्य सेवा दिन डाक्टर गोविन्द केसी ओखलढुङ्गा पुगेका छन्। ओखलढुङ्गाका सर्वसाधारणलाई केही दिन सेवा दिएर उनी फेरि माफ गर्नुहोला सुलुखुम्बुका सर्वसाधारणलाई केही दिन सेवा दिएर उनी फेरि ओखलढुङ्गा पुगेका हुन्। उनी विगत 3 दिनदेखि जिल्ला अस्पताल रुम्जाटारबाट निशुल्क रूपमा हार्जोनी तथा नशा सम्बन्धी रोगको चेक जाँच तथा उपचारमा सेवा दिँदै आएका छन्। मतदानको अघिल्लो दिनसम्म जिल्लाका सर्वसाधारणलाई सेवा दिने र त्यसपछि खोटाङ, भोजपुर, सङ्खुवासभा लगायतका जिल्लामा पुगेर सेवा दिने डाक्टर केसीको योजना छ। कोही हात छैन टुटेको भन्छ तर धेरै जसो चाहिँ जोर्नीको समस्या अझै हाड के अरे बुढाबुढी मान्छेहरूको त उडा दुख्ने ढाड दुख्ने यी समस्याहरू चाहिँ थुप्रै त्यो उमेरको कारणले हुनु स्वाभाविक पनि हो। डाक्टर केसी यसअघि पनि विकट क्षेत्रहरूमा गएर निशुल्क स्वास्थ्य सेवा दिँदै आएका छन्। अब बिजनेस न्यूज। एनसिल आजियाटा लिमिटेडले स्थानीय चुनावलाई लक्षित गरी बोनस डेटा अफर ल्याएको छ। अफरमा ग्राहकले एनसिल एप मार्फत ब्यालेन्स रिचार्ज गर्दा बोनस डेटा प्राप्त गर्ने जनाएको हो। ग्राहकले बोनस स्वरूप 50 देखि 500 MB डाटा प्राप्त गर्नेछन्। अफर वैशाख 23 गतेबाट लागू भइसकेको छ। एप मार्फत 50 देखि 79 रुपियाँ रिचार्ज गर्ने ग्राहकलाई एक दिनका लागि 50 MB डेटा पाउनेछन्। 100 देखि 179 रुपियाँको रिचार्ज गर्नेलाई 3 दिनका लागि 200 MB डेटा प्राप्त गर्न सक्नेछन्। ग्लोबल आइएमई बैंक र नेपाल क्लियरिङ्स हाउस बीच नेपाल पे क्यूआर सुविधा सुचारू गर्ने सम्झौता भएको छ। ग्लोबल बैंक र नेपाल क्लियरिङ्स बीच नेशनल पेमेन्ट स्विचको पहिलो चरणको थालनीका लागि औपचारिक रूपमा सम्झौता भएको हो। बैंकले बिलर गेटवेको सफल इन्टिग्रेसन गरेको हो। यससँगै मोबाइल बैंकिङ एप ग्लोबल स्मार्ट प्लसमा सरकारी तथा अर्धसरकारी बिल भुक्तानी, क्रेडिट कार्डको बिल भुक्तानी, बीमा शुल्क भुक्तानी, शेयर कारोबारको भुक्तानी लगायतका सेवा उपलब्ध छ। बैंकले नेशनल पेमेन्ट स्विच अन्तर्गत नेपाल पे क्यूआर, नेपाल पे इन्स्ट्यान्ट, नेपाल पे रिक्वेस्ट लगायतका अन्य सेवा पनि उपलब्ध गराउने जनाएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफू विरुद्ध लगाइएका विभिन्न 14 आरोप प्रमाणित गर्न वर्तमान एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई चुनौती दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै उनले शेर्पालाई चुनौती दिएका हुन्। थापाले गोल्ड प्रोजेक्ट अन्तर्गत आएको $19 लाख एन्फाको अडिटमा नदेखाएको, नगरपालिकाहरूले दिएको रकमहरू पनि अडिटमा नदेखाएको र ठूलो आर्थिक अनियमितता भएको लगायतका मुख्य 14वटा आरोप सार्वजनिक समेत गरेका छन्। ती आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फा र फिफाको नियमअनुसार कारबाहीको भागीदारी बन्नुपर्ने बताएका छन्। एफसीका तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्षका उम्मेद्वार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको भने उनले स्वीकार गरे, जसको कारण आफूले फिफाको प्रतिबन्ध भोगेको बताए। पैसा लिएको पुष्टि भएपछि 2072 सालको कार्तिकमा फिफाको नैतिक समितिले थापालाई सबै खाले फुटबल गतिविधिबाट 10 वर्ष प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धसहित उनीमाथि करिब 21 लाख रुपैयाँ जरिवाना गरेको थियो। फिफाले सन् 2011मा भएको फिफाको निर्वाचन र 2009मा एएफसी काङ्ग्रेसमा थापाले घुस लिएको आरोप लगाएको थियो। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। आयात घटाउने नीतिका बावजुद सुध्रेन विदेशी मुद्राको सञ्चित। सरकार राजस्वमुखी बन्दा आयातको आँकडा सुधार्न आएको विश्लेषण। दीर्घकालीन असर पर्ने चेतावनी। मौद्रिक स्थायित्व वित्तीय स्थायित्वलाई ध्यान दिएर कदमहरू चाल्नु। निर्वाचनको तयारी अन्तिम चरणमा पुग्दा समेत ग्रामीण भेगको मतदान स्थल व्यवस्थापनमा सकस। आयोगद्वारा विनियोजित बजेट पर्याप्त नभएको गुनासो। भवनहरू भएको ठाउँमा जम्मा 5000 दिएको छ निर्वाचन आयोगले, हामीले त्यही अनुसार दिएर पठायौँ। स्थानीय निर्वाचनमा जनस्वास्थ्य मापदण्डबारे आम चासो। मतदान स्थलमा भिडभाड हुने भएकाले सतर्कता अपनाउन विज्ञको सुझाव। संक्रमण आयो र अर्को व्यक्तिमा फैलियो भने अलि फैलिने दर चाहिँ बढ्छ कि भन्ने एकातिर चिन्ता छ। आइतबारदेखि उकालो लागेको शेयर बजारमा बुधबार पनि बढोत्तरी। कारोबार रकम समेत सुध्रेर 2 अर्ब नाग्यो। बजार सम्हालिन लागेको तर्क। र महिन्दा राजपक्षले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा समेत श्रीलङ्काको सङ्कट यथावत। राष्ट्रपति गोटाबायको राजीनामालाई बटम लाइन बनाउँदै सडक प्रदर्शन उग्र। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। मतदातालाई धम्की र प्रलोभन देखाएका धेरै घटनामा चुपचाप सरह रहेको निर्वाचन आयोगले मौन अवधिमा भोज भत्ते र पैसा बाँड्ने काम गरे तत्काल कारबाही गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।